어떤 사람들은 돈일 수 있습니다. कसैले पैसा भन्छन्, 명예, 사랑, 가족들일 수 있습니다. कसैले मान, सम्मान, प्रेम, परिवार अनि यस्तै इत्यादि कुराहरूलाई मान्यता दिन्छन्। 그러나 이것은 한평생 잠깐 있는 것들입니다. तर यी कुराहरू भनेको चाहिँ खास भन्ने हो भने हाम्रो छोटो जिन्दगीमा एकदम क्षणिक कुराहरू हुन्। 세상의 수많은 만남 가운데 예수님과의 영적인 만남만큼 소중한 것은 없습니다. वास्तवमा यदि हामी यसरी परमेश्वरको भवनमा आएका हरेक छोराछोरीहरूले उहाँका छोराछोरीहरूले येशू प्रभुलाई भेट्नु जस्तो अनि उहाँलाई ग्रहण गर्नु जस्तो अमूल्य कुरो अनि प्रभु येशू जस्तो मूल्यवान थोक अथवा भनौँ प्रभु कुनै पनि थोक छैन भनिकन बाइबलले हामीलाई बताउँदछ। 하루에도 수십 번 좌절하며 사는 것이 인생입니다. हाम्रो जीवन हामीले हेर्ने हो भने हामी दिन प्रतिदिन पल पल हामी हताश हुन्छौँ, ठोकर खान्छौँ अनि हामी दुःख कष्टमा हामी झेलेका हुन्छौँ। 한국 사람도 그렇지만 여러분들이 회사에서 힘든 일을 하면서 사시는 것은 이 세상에 있는 모든 사람들이 겪는 것입니다. कोरियनहरू पनि तपाईहरुले देख्नुभएको छ देशमा कति दुःख गरेर बाँच्दछ र सँगसँगै तपाईहरु पनि यसरी विदेशमा सङ्घर्ष गरिरहनु भएको छ, तपाईहरुले पनि अनुभव गर्नुभएको छ कति गाह्रो हुन्छ भनेर। 그러나 이렇게 힘들게 사는 것은 잠시입니다. तर वास्तवमा भन्ने हो भने यस्तो थकानको जीवन पनि एक किसिमले भन्ने हो भने छोटो हो। 그런데 영원한 것이 있습니다. तर वास्तवमा हामीले हेर्ने हो भने एउटा अनन्तता भन्ने कुरो पनि छ। 이 세상의 진리와 빛으로 나타난 예수님과의 만남은 인류 역사에서 가장 큰 우주적인 사건입니다. वास्तवमा भन्ने हो भने प्रभु येशू जो ज्योति र नुन बनिकन यस धरतीमा आउनुभयो, उहाँलाई भेट्नु जस्तो अमूल्य कुरो अरू केही पनि छैन। मानव इतिहासमा उहाँ जसरी आउनुभयो त्यसरी हामीले उहाँलाई ग्रहण गर्ने अनि उहाँलाई बुझ्ने हो भने त्यो जस्तो महत्त्वपूर्ण कुरो मलाई केही छ जस्तो लाग्दैन। 예수님을 만났던 많은 사람들은 자신만을 위해서 산 것이 아니었습니다. प्रभु येशूलाई ग्रहण गरेको व्यक्ति खास भन्ने हो भने उसले आफूमा मात्र केन्द्रित भएर जिउने चाहिँ होइन। 예수님을 참되게 믿는 사람들은 이 세상에서 성자와 같은 삶을 살았습니다. प्रभु येशूलाई ग्रहण गरेको व्यक्ति चाहिँ वास्तवमा भन्ने हो भने परमेश्वरको वचन अनुसार एउटा सन्तको जीवन, एउटा धार्मिक जीवन उसले अपनाउनु पर्दछ। 이런 성자 같은 삶은 결코 세상이 주는 육체적이거나 감각적인 것과는 본질적으로 다른 것입니다. तर यो जुन बाइबलले बताएको जुन धार्मिकताको जीवन भनिएको छ त्यो संसारको कुनै पनि थोकद्वारा चाहिँ हामी प्राप्त गर्न सक्दैनौँ। 예수님께서 베풀어 주신 십자가의 사랑과 그가 베풀어 주신 영적인 풍성함이 있어야 합니다. जुन प्रभु येशूले जुन क्रुसमा आफू चढ्नु भइकन जुन उहाँले प्रेम व्यक्त गर्नुभएको छ अनि जुन उहाँले हामीलाई प्रशस्तताको जीवन दिनुभएको छ त्यो एकदमै अमूल्य छ। 이러한 것들은 세상의 모든 악한 세력들이 지배할 수 없는 영적인 것입니다. र यस्तो जुन प्रेम जुन प्रभु येशूले उहाँले क्रुसमा चढ्नु भएर देखाउनु भएको छ त्यो प्रेमलाई चाहिँ यो अन्धकारको शक्ति अथवा भनौँ संसारको शक्तिले चाहिँ त्यसरी जित्न सक्दैन। 우리는 하나님 앞에서 진실하게 살아야 합니다. हामी चाहिँ परमेश्वरको अगाडि चाहिँ एउटा सत्यताको जीवनमा हामी उहाँको अगाडि जिउनु पर्दछ। 때론 이른 새벽 아침이나 혹은 한적한 숲속을 다니거나 아무도 간섭받지 않는 한밤중이라도 우리가 깊이 생각해야 할 것이 있습니다. हामीले जीवनको क्षणहरूमा पलमा हामीले महसुस गर्नुपर्दछ सृष्टिकर्ता परमेश्वरलाई अनि क्रुसमा चढ्नु भइकन बौरिनु हुने प्रभु येशूको प्रेमलाई हामीले पल हामीले महसुस गर्नुपर्दछ। उहाँ को हुनुहुन्छ भने हामी हृदयमा विचार गर्नुपर्दछ। 이런 깊은 생각을 통해서 자신의 죄를 깨닫고 र यसरी आफूले जुन आफ्नो आत्ममूल्याङ्कन गरिकन अनि प्रभुको बारेमा हामी जुन सोचेर समय बिताउँछौँ अनि प्रार्थना गर्छौँ अनि त्यसपछि हामी हामीले आफ्नो पापलाई हामी महसुस गर्छौँ। 예수님이 나의 구원자이십니다라는 사실을 고백할 수 있어야 합니다. जब हामी पश्चाताप गर्दछौँ हामीले विगतको आफ्नो अधर्म पापलाई हामी सम्झेर हामी पश्चाताप गर्दछौँ अनि त्यति बेला चाहिँ हामीले प्रभुलाई मुक्तिदाताको रूपमा हामी ग्रहण गर्न पुग्दछौँ। 이런 고백의 순간에 저와 여러분들은 예수님의 생명으로 새롭게 태어나는 것입니다. र यसरी जति बेला हामीले प्रभुलाई विश्वास गर्दछौँ उहाँलाई आफ्नो हृदयमा हामी निमन्त्रणा गर्दछौँ त्यति बेला हामीले हाम्रो पुरानो स्वभाव पुरानो ढाँचाको जीवनलाई हामीले पूर्ण रूपमा त्यागेर हामी नयाँ वर्तावमा नयाँ रूपमा हामी परिवर्तन भएका हुन्छौँ। 새로운 영적인 열매를 맺는 것입니다. त्यति बेला हामी आत्मिक रूपमा फल फलाउने हामी बिउहरू अथवा भनौँ हामी भाङ्गाहरू हुन सक्छौँ। 과거에 나 자신만을 위해서 살았던 것과는 완전히 새로운 사람이 되는 것입니다. विगतको हरेक हाम्रो कुकर्महरूलाई हामी त्यागेर हामी पूर्ण रूपमा एउटा नयाँ सृष्टि प्रभुमा हामी हुन पुग्दछौँ।
예수님과 함께 새로운 피조물이 되는 것입니다. हामी उहाँमा साँच्चै नै भन्ने हो भने उहाँको इच्छा अनुसार जिउने नयाँ सृष्टि हामी हुँदछौँ। 이것이 세상에서 가장 중요한 것입니다. र यो कुरा नै वास्तवमा भने संसारमा बाँचुन्जेलसम्म चाहिँ सबैभन्दा महत्त्वपूर्ण मूल्यवान कुरो हो। 모세와 예수님에 대해서 말씀을 나누겠습니다. यसघडी म तपाईँहरूको बीचमा मोसा र येशू प्रभु येशूको बारेमा केही कुराहरू बाँड्न चाहन्छु। 모세는 이스라엘 민족을 애굽에서 이끌어내었습니다. मोसालाई चाहिँ परमेश्वरले इस्राएलीहरूलाई मिश्रको दासत्वबाट मुक्त गराउनको निम्ति एउटा नेताको रूपमा नेतृत्व उनले पाएका थिए। 광야에서 이스라엘 민족들을 이끌어낸 민족적 영웅이었습니다. उनी उजाड स्थानबाट लाखौँ लाख इस्राएलीहरूलाई उनले त्यो मरुभूमिबाट डोर्याएर त्यसरी अगुवाई गर्ने एउटा हिरो एउटा नायकको रूपमा उनी प्रस्तुत भएका थिए। 성경 히브리서 3장 5절에는 이렇게 말씀합니다. हामीले हिब्रू यही पुस्तकको 3 अध्याय यही अध्यायको 5औं पदलाई हेरौँ भने 모세는 장래에 말한 것을 증거하기 위하여 하나님의 온 집에서 사환으로 충성하였다고 했습니다. अब यसमा यसरी लेखेको छ हिब्रू 3 अध्यायको 5 पद अब भविष्यमा बोलिने कुराका गवाहीको निम्ति मोसा परमेश्वरका सारा घरानामा दासको रूपमा विश्वस्त थिए। 모세는 하나님의 사역을 사환으로서 충성했습니다. मोसाले चाहिँ परमेश्वरको जुन आज्ञा पाएर चाहिँ उनले जुन परमेश्वरको एउटा जुन मिनिस्ट्री उनले जुन एउटा सेवा उनले त्यसरी इजरायलीहरूलाई अगुवाई गरेर परमेश्वरको काम गरेका थिए। 그래서 민족을 구원했습니다. र त्यसरी उनले त्यो जातिलाई त्यो लाखौँ लाख इजरायलीहरूलाई चाहिँ त्यो दासत्वबाट मुक्त पारेका थिए। 그런데 히브리서 3장 6절의 말씀에 보면 तर त्यसै गरिकन हामीले यही अध्याय 3को 6 हिब्रूको 3 अध्यायको 6 पदलाई हेर्यौँ भने 예수님은 그의 집 맡은 아들로 충성하였다고 했습니다. त्यसरी त्यसमा यसरी लेखेको छ हिब्रू 3 अध्याय 6 पद तर ख्रिस्ट चाहिँ परमेश्वरका घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। 모세는 하나님의 사환이었고 예수님은 하나님의 아들이었다는 것입니다. मोसा चाहिँ परमेश्वरको एउटा सेवकको रूपमा हामीले बाइबलमा पाउँदछौँ भने तर प्रभु येशू चाहिँ परमेश्वरको पुत्रको रूपमा हामीले बाइबलमा पाउँदछौँ। 모세는 인간의 모습으로 와서 흙으로 돌아가는 인생이었습니다. मोसा चाहिँ शारीरिक रूपमा उनी संसारमा आए र उनी शरीरमा नै उनी माटोमा नै मिलेर उनले आफ्नो जीवन त्यागे। 그러나 예수님은 하나님 그분 자신으로서 하나님의 영광으로 이 땅에 오셨습니다. तर येशू प्रभु ईश्वर भइकन मानव शरीरमा आउनु भएर उहाँ फेरि उहाँ आफ्नो मानव शरीरलाई उहाँले त्याग्नु भइकन त्यतिमा मात्र सीमित नभइकन उहाँ फेरि स्वर्गमा उक्लिजानुभयो। 그 예수님이 이 땅에 오셔서 십자가에서 달리는 고난을 당하셨습니다. र यसमा हामीले बाइबलमा हामीले थुप्रै पुस्तकहरुमा हामीले हेर्यौं भने चाहिँ प्रभु येशूले जुन क्रुससम्मको जुन एउटा दुःख अनि जुन कष्ट उनले भोग्नु भएको थियो 보기에는 비참한 인생의 모습이었습니다. उनले खास भन्यो भने प्रभु येशूले एकदम दयनीय अवस्था एकदम पीडादायक अवस्था उहाँले भोग्नु भएको थियो। 그렇지만 이런 비참한 것이 예수님을 믿는 모든 자들에게는 구원을 베푸시는 하나님의 은혜입니다. प्रभु येशूले त्यसरी जुन कष्ट जुन दुःख सहनु भयो तर त्यो दुःख अनि त्यो कष्टमा चाहिँ उहाँले हाम्रो निम्ति एउटा उपहार एउटा पुरस्कार अनन्त जीवनको पुरस्कार हाम्रो निम्ति उहाँले मुक्तिको पुरस्कार उहाँले हाम्रो निम्ति राखिदिनु भयो। 예수님은 구원을 완성하셨을 뿐만 아니라 하나님 우편에 앉아 계셔서 지금 이 시간에 우리들을 위해서 기도하시는 분이십니다. उहाँले हाम्रो निम्ति मुक्तिको प्रतिज्ञा मात्र राख्नु नभइकन चाहिँ उहाँ परमेश्वर पिताको दाहिने बाहुलीपट्टि विराजमान हुनुभएको छ र हाम्रो निम्ति प्रार्थना गरिरहनु भएको छ। 저와 여러분들을 위해 기도하심으로써 하나님의 나라를 완성하시는 분이십니다. उहाँले हाम्रो निम्ति यो संसारमा छौन्जेल विभिन्न किसिमको आशिषहरू मात्र नभइकन अनि हाम्रो आत्मिक मुक्ति र त्यति मात्र नभइकन हाम्रो निम्ति स्वर्गीय राज्य स्वर्गीय घरसम्मको हाम्रो यात्रालाई उहाँले तयार पारिदिनु भएको छ। 예수님의 기도 때문에 저와 여러분들이 이 시간에 하나님 앞에 예배를 드리고 있습니다. प्रभु येशूले हाम्रो निम्ति गर्नुभएको प्रार्थनाको असरद्वारा आज हामी तपाईँ यसरी यो भवनमा प्रभु येशूको नाममा भेला हुन पाएका छौँ। 저와 여러분들의 잘남이 아닙니다. हामी यसरी आफ्नो ख्याति आफ्नो नाम अथवा आफ्नो बल शक्तिले हामी यहाँ भेला भएका चाहिँ पक्कै पनि होइनौँ। 다음은 사도 베드로의 고백을 살펴보겠습니다. म यसघडी फेरि अर्को कुरा भन्नुपर्दाखेरि हाम्रो यो बाइबलको चेला पत्रुसको बारेमा उसको विश्वास उसको स्वीकारको बारेमा भन्न चाहन्छु। 예수님을 따르는 많은 사람들이 생겼습니다. हामीले प्रभु येशूको जीवनकालमा हेरौँ भने उहाँलाई पछ्याउने धेरैभन्दा धेरै चेलाहरू थिए। 그러자 예수님께서 제자들에게 물으셨습니다. र एकपल्ट प्रभु येशूले आफ्नो चेलाहरूलाई सोध्नुभयो 사람들이 인자를 누구라 하느냐? मानिसहरूले मानिसको पुत्रलाई को भनी भन्दछन्? 제자들이 말했습니다. तर चेलाहरूले यसरी जवाफ दिए 더러는 세례 요한, 엘리야
에레미야와 같은 선지자들 중에 하나이나이다 라고 했습니다. मत्ती 16 अध्यायको 14 पदमा हामीले पनि पाउन सक्छौं तिनीहरूले जवाफ दिए कसैले बप्तिस्मा दिने यूहन्ना कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन् 그러자 나서기를 좋아하는 베드로가 말했습니다. तर त्यही बीचमा चाहिँ पत्रुसले कुरा काट्दै उनले बीचमा उनले चाहिँ पत्रुसले यसरी आफ्नो विश्वासलाई यसरी उनले प्रकट गर्दछन् 주님은 그리스도시고 살아계신 하나님의 아들입니다라고 말했습니다. सिमोन पत्रुसले जवाफ दिए तपाईं ख्रीष्ट हुनुहुन्छ जीवित परमेश्वरको पुत्र 이 말을 들은 예수님께서 베드로를 칭찬하셨습니다. र यो कुरा सुनेर प्रभु येशूले पत्रुसलाई के भन्यो 내가 복이 있다. 이것을 알게 한 이는 혈육이 아니요 하늘에 계신 내 아버지니라고 했습니다. मत्ती 16 को 17 पदमा हामीले पाउन सक्छौं येशूले तिमीलाई भन्नुभयो योनाको छोरो सिमोन तिमी धन्य हौ किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो 그리고 연이어서 이 반석 위에 내 교회를 세우리니 음부의 권세가 이기지 못하리라고 했습니다. त्यसैगरी प्रभुले फेरि भन्नुभयो पत्रुसलाई म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नर्कका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन् 마태복음 16장 19절에는 이런 말씀이 있습니다. मत्ती 16को 19मा हामीले फेरि हेरौँ भने 내가 천국의 열쇠를 주리니 내가 땅에서 무엇이든지 매면 하늘에서도 매일 것이요 내가 땅에서 무엇이든지 풀면 하늘에서도 풀리리라는 축복의 말씀을 주셨습니다. मत्ती 16को 19मा यसरी लेखेको छ म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ 그렇습니다. 베드로가 말한 이 고백은 참으로 훌륭한 것이었습니다. र यसरी जुन पत्रुसले भनेका थिए कि प्रभु तपाईं ख्रीष्ट हुनुहुन्छ परमेश्वरका पुत्र भनेर जुन उनले जवाफ दिएका थिए त्यो जवाफ चाहिँ एकदमै भन्यो भने उत्साहित अनि एकदमै सही जवाफ उनले दिएका थिए 이렇게 정확히 예수님에 대해서 말한 것은 수제자로서 매우 본받을 만한 것이었습니다. र यसरी आफूले कुनै पनि व्यक्तिले मानिसहरूको माझमा प्रभुलाई त्यसरी व्यक्त प्रभु येशूलाई प्रभु भनेर स्वीकार गर्न सक्छ उनले आफूलाई एउटा प्रभुमा आफूलाई यसरी वृद्धि गरिदिएको भनिकन हामी महसुस गर्न सक्छौँ 이런 고백이 저와 여러분들에게도 있기를 바랍니다. र यस्तो किसिमको जसरी पत्रुसले गवाही दिएका थिए त्यसरी तपाईहरू पनि मानिसहरूको माझमा ख्रीष्ट नै प्रभु हुनुहुन्छ मुक्तिदाता हुनुहुन्छ भनेर गवाही दिन सक्नु भएको होस् भनिकन म प्रभुमा प्रार्थना गर्दछु 그러므로 우리는 예수님을 깊이 생각해야 합니다. त्यसैगरी म तपाईहरुको अगाडि फेरि भन्न चाहन्छु कि येशूलाई हामीले हृदयबाट गहिराईबाट हामीले बुझ्नु पर्दछ विचार गर्नु पर्दछ 성경은 인생들에게 말씀하십니다. 바이블ले हामीलाई बताउँदछ 오늘 본문 말씀인데요. 믿는 도리에 사두시며 대제사장이신 예수를 깊이 생각하라고 했습니다. आउनुहोस् फेरि आजको वचन हामी फेरि हेर्नेछौँ यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइयो हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गरौँ 예수님을 깊이 생각하면 베드로와 같은 놀라운 고백이 있다는 사실을 발견하게 됩니다. तपाईहरुले हामी सबैले यदि प्रभु येशूलाई हृदयबाट विचार गर्यौं भने अथवा हामीले उहाँलाई गहिराईले विचार गर्यौं भने जसरी पत्रुसले त्यसै साहस साथ भन्न सकेका थिए त्यही साहस अनि त्यही विश्वास हामीमा पनि प्रभुले दिनुहुनेछ 혹자들은 예수님에 대해서 예수님은 이런 분이고 예수님은 저런 분이라고 말하곤 합니다. हामी संसारमा हामी हिँड्दा डुल्दा सुन्छौं कोही मान्छेले येशूलाई कस्तो किसिमले व्यक्त गर्छन् के भन्छन् कसैले के भन्छन् 그런데 그 많은 말 중에 정작 중요한 것은 그 말이 성경에서 말씀하시는 예수님과 다른 것일 수 있다는 것입니다. तर जुन संसारको मानिसहरूले व्याख्या गरेको येशू चाहिँ त्यो येशू र बाइबलले बताएको येशूको बीचमा कुनै भिन्नता छ कि छैन त्यो कुरा हामीले बुझ्नु अति आवश्यक छ. 우리가 평가된 예수님에 대해서 조심스럽게 들어야 할 필요가 있습니다. हामीले हाम्रो निम्ति प्राण दिनुहुने अनि बौरी उठ्नुहुने प्रभु येशूको बारेमा चाहिँ हामीले एकदम होशियार साथ अनि एकदम हामीले मन लगाएर तत्चित्त साथ अध्ययनद्वारा अनि प्रार्थनाद्वारा येशू को हुनुहुन्छ भन्ने कुरालाई हामीले बुझ्न सक्नु पर्दछ. 저와 여러분은 예수님 그분 자신이 말씀하신 것에 대해서 깊이 생각해야 합니다. म फेरि पनि भन्दछु तपाईहरुलाई प्रभु येशूलाई तपाईहरुले हृदयबाट विचार फेरि एकचोटि गर्नुहोस् गर्नुभएको छैन भनेदेखि 얼핏 들으면 말장난 같을지 모르지만 이것은 매우 깊은 문제입니다. तर यो मान्छेहरुको जुन त्यो शब्द जालहरु तपाईले सुन्नुहुन्छ मानिसहरुले विभिन्न कुराहरुले विभिन्न किसिमको प्रतिक्रियाहरु येशूको बारेमा प्रतिक्रियाहरु दिन्छन् तर म फेरि पनि भन्दछु कि येशूको बारेमा चाहिँ तपाईहरुले फेरि पनि राम्रोसँग हृदयबाट विचार मनन गर्नु आवश्यक छ. 그러므로 우리는 본문의 말씀처럼 예수님을 깊이 생각해야 합니다. आजको वचन अनुसार जसरी त्यो हामीले हेरेका छौं कि येशूलाई विचार गर त्यो शीर्षकमा भनि अनुसार हामी त्यसरी प्रभु येशूलाई विचार गर्नु पर्दछ.
여기서 생각한다는 말은 단순히 막연히 생각하는 것이 아닙니다. र यसरी विचार गर्ने भन्ने कुरा चाहिँ यो एकदम यो हल्लुको तवरले यस्तो भनेर चाहिँ होइन कि 헬라어에 생각한다는 말은 카타노이아입니다. ग्रिकमा यो विचार गर्ने कुरालाई चाहिँ यसरी विचार गर्नुलाई चाहिँ यो काथानोइयो भन्ने किसिमले उनीहरूको भाषामा त्यसरी भन्दो रहेछ। 이 뜻은 주목하다, 지각하다, 깨닫다, 돌보다라는 많은 의미를 갖고 있습니다. के हो त यो यसरी विचार गर्नुको अर्थ जुन ग्रिक भाषामा भनेको त शब्दको अर्थ चाहिँ आफ्नो ध्यान दिनु, विस्तारित गर्नु अथवा विचार गर्नु, स्मरण गर्नु, महसुस गर्नु यस्तो किसिमले चाहिँ व्यक्त हुँदो रहेछ। विचार गर्नुको अर्थ चाहिँ ग्रिक भाषामा। 그래서 우리는 관습적이거나 막연한 예수님을 추상적으로 바라보지 말아야 합니다. त्यसैले हामीले येशू प्रभुलाई चाहिँ बाहिरी तवरमा मात्र हामीले विचार गरेर बुझेर चाहिँ हुँदैन। 성경에서 말씀하신 예수님을 직접적으로 보고 느끼고 영적으로 만나야 하는 것입니다. प्रत्यक्ष रूपमा तपाईले येशूलाई चाख्नु भएर प्रत्यक्ष रूपमा तपाईले येशूलाई बुझ्नु भएर अनि उहाँ को हुनुहुन्छ भनेर महसुस गर्नुभयो भने तपाई आशीषित हुन सक्नुहुनेछ। 그렇다면 우리는 어떤 예수님을 생각해야 하죠? र आजसम्म हामीले कसरी येशूलाई हेरिरहेका छौं त? 십자가에 달린 예수님을 만나야 합니다. यसगरी हामीले चाहिँ क्रुसमा चढ्नु भएको हाम्रो प्रभु येशूलाई भेट्नु आवश्यक छ। 히브리서는 말씀하십니다. यो हामीले हिब्रूको पुस्तकमा फेरि हेरौँ भने 옛적의 선지자들로 여러 부분과 여러 모양으로 우리 조상들에게 말씀하신 하나님이 이 모든 날 마지막 날에 아들로 우리에게 말씀하셨으니 이 아들을 만유의 후사로 세우시고 또 저로 말미암아 모든 세계를 지으셨느니라고 히브리서 1장에 말씀합니다. हिब्रू पुस्तक पहिलो अध्याय 1 अध्यायको 1 देखि 2 पदसम्म हामी हेर्यौं भने त्यहाँ यसरी लेखेको छ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग वक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि रच्नुभयो। आमेन। 선지자들은 세상 사람들에게 하나님의 말씀을 전달한 사람들입니다. यो अगमवक्ताहरू भनेको चाहिँ परमेश्वरको वचन मानिसहरूको माझमा प्रस्तुत गर्ने व्यक्तिहरू हुन्। 그러므로 선지자들이 외친 것은 하나님의 말씀입니다. र जुन त्यसै अगमवक्ताहरूले मानिसहरूको बिचमा जुन त्यो चिच्याएको आवाजहरू छन् त्यो चाहिँ परमेश्वरको आवाजहरू हुन्। 그렇지만 선지자들은 악한 인간의 문제를 근본적으로 해결할 수 없었습니다. तर यो अगमवक्ताहरू पनि उनीहरू पनि मानव शक्तिमा उनीहरू मानिस मात्रामा सीमित भएको हुनाले चाहिँ उनीहरूले चाहिँ यसरी जुन एउटा यो सम्पूर्ण जुन एउटा हामीले प्रेम गर्नुहुने परमेश्वरले जुन करार बाँध्नु भएको छ, जुन उहाँले पापको मुक्तिको निम्ति जुन योजना राख्नु भएको छ, त्यो एउटा साधारण मानिसमा सीमित छैन। 그만큼 인간은 하나님으로부터 멀리 떠나 있었기 때문입니다. किनभने उनीहरू अगमवक्ताहरू पनि एउटा साधारण मानिसहरू मात्र हुन्, तर उनीहरू चाहिँ परमेश्वरकोमा उनीहरू डर र भयमा जिउने भएको हुनाले चाहिँ 인간에게는 하나님의 말씀을 들을 수 있는 귀가 없는 인간입니다. तर हामी चाहिँ हामी मानव शरीरमा भएको हुनाले हामी पापमा लतपतिएका छौँ र हामीले परमेश्वरको वचन हामी राम्ररी सुन्न पनि हामीसँग बोल्नु भएको आवाजहरू हामी कति बेला हामी सुन्न पनि सक्दैनौँ। 마음이 돌덩이처럼 굳어져 버린 사람이 되었습니다. कति बेला हाम्रो हृदयहरू परमेश्वरप्रति एकदम कठोर भएको हुन्छ, ढुङ्गा सर भएको हुन्छ। 그렇기 때문에 예수님께서 마지막으로 하나님 아들의 형상으로 이 땅에 오셔야 했습니다. त्यही कारणले हामीले अघि हिब्रू 1 अध्यायको 1 र 2 पदमा हेर्दाखेरि हामीले जुन हेरेका थियौँ, पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो अनि आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभयो। 더 이상 선지자들로서 감당할 수 없는 문제를 예수님이 감당하셔야 했습니다. हामीले बाइबलमा हेर्यौँ भने अगमवक्ताहरूले पहिलेदेखि येशूको बारेमा भविष्यवाणी गरेका थिए, तर ती अगमवक्ताहरूमा मात्रै चाहिँ पापको मुक्तिको निम्ति कुनै पनि उनीहरूमा त्यो शक्ति अथवा उनीहरूमा त्यो क्षमता नभएको हुनाले प्रभु येशू त्यसै आखिरी दिनहरूमा आउनु पर्नु भएको थियो। 예수님은 인간들의 죄악에 대해서 대항하지 않으셨습니다. त्यसरी प्रभु येशू मानव शरीरमा आउनु भए तापनि उहाँ पापरहित हुनुहुन्थ्यो। 인간의 간사함을 아셨지만 그 자신을 악한 사람들에게 그대로 몸에 맡기셨습니다. उहाँले मानवको स्वभावलाई उहाँ राम्रोसँग उहाँले बुझ्नु भएको थियो, मानिसलाई उहाँले राम्ररी चिन्नु भएको थियो, मानिसको नियतलाई उहाँ जान्नुहुन्थ्यो र पनि त्यो अपराधीहरूको निम्ति नराम्रो मानिसहरूको निम्ति पनि प्रभु आफै क्रुसमा बलिदान हुनुभयो। 그러자 사람들이 외쳤습니다. यसरी मानिसहरूले चिल्लाए, चिच्याए उनीहरू, 예수를 십자가에 못 박으라. हामीले त्यो प्रधान पुजारीहरूलाई उनीहरू बाइबलमा हामीले हेऱ्यौँ भने जसरी त्यो प्रधान पुजारीहरूले उनले आक्रोश व्यक्त गरेका थिए, येशूलाई क्रुसमा टाँग, येशूलाई क्रुसमा टाँग, 예수를 십자가에 못 박으라고 외쳤습니다. तर त्यसरी मानिसहरूले चाहिँ येशूलाई क्रुसमा टाँग, येशूलाई क्रुसमा टाँग भनेर चिच्याएका थिए। 죄인들은 예수님을 십자가에 못 박아 버렸습니다. र त्यसरी प्रभु येशू क्रुसमा टाँगिनु भएको थियो। 그러자 예수님이 십자가상에서 온몸의 피를 다
쏟으셨습니다. र उहाँको हामीले त्यो दृश्यहरू हामीले बाइबलको त्यो पदहरूबाट स्मरण गर्यौँ भने उहाँ एकदम रक्ताम्य हुनुभएको थियो। 손과 발에 박힌 못의 독은 예수님의 온몸에 퍼져서 극심한 갈증과 고통이 되었습니다. उहाँले एकदमै ठुलो कष्ट जुन मानिसले सहन नसक्ने किसिमको कष्ट उहाँले हाम्रो खातिर सहनुभयो। 예수님의 몸에 피가 얼마나 빠졌는지 예수님의 몸에 물이 나왔다고 했습니다. हामीले बाइबलमा हेऱ्यौँ भने येशूको शरीरबाट कति रगत बगेको थियो कि अन्तिममा गएर चाहिँ उहाँको शरीरमा रगत सिद्धिएर पानी बाहिर आएको थियो। 이런 십자가의 고통은 인간의 죄값으로 감당해야 할 대가였습니다. र त्यही रगतद्वारा नै उहाँले हाम्रो निम्ति पापको चियाला तिरिदिनु भयो। 예수님께서는 인간의 죄악을 해결하시기 위해서 십자가에서 고통을 당하셔야만 했습니다. र त्यसरी पापबाट उहाँले हामीलाई मुक्ति दिनको निम्ति उहाँ क्रुससम्म उहाँ चढ्नुभयो। 그렇지 않고서는 인간을 구원하실 수가 없었습니다. नत्र भए हाम्रो निम्ति अरू कुनै पनि मुक्तिको बाटो थिएन। 예수님이 죽으셔야 하는 이유는 이것입니다. यही कारणले यही नै मुक्तिको कारण भएको हुनाले प्रभु येशू हाम्रो निम्ति मर्नु भएको थियो। 하나님의 유일한 방법이었기 때문입니다. यो परमेश्वरको एकमात्र योजना थियो। 그러므로 우리는 구원자이신 예수님을 믿어야 합니다. त्यही कारणले म तपाईहरुलाई फेरि पनि आग्रह गर्न चाहन्छु कि येशूलाई चाहिँ तपाईहरुले विश्वास गर्नु पर्दछ। 성경은 예수님에 대해서 말씀하십니다. बाइबलमा यसरी प्रभु येशूको बारेमा भनिएको छ। 히브리서 1장 3절인데요. हिब्रूको 1 अध्यायको 3 पदलाई हेरौँ भने 이는 하나님의 영광의 광채시요 그 본체의 형상이시라. 그의 능력의 말씀으로 만물을 붙드시며 죄를 정결케 하는 일을 하시고 높은 곳에 계신 위엄의 우편에 앉으셨느니라 했습니다. उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई उहाँले आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। आमेन। 히브리서 2장 9절 말씀입니다. त्यसैगरी हिब्रूको 2 अध्यायको 9 पदलाई पनि हामी हेरौँ भने 오직 우리가 천사들보다 잠깐 동안 못하게 하심을 입은 자 곧 죽음의 고난 받으심을 인하여 영광과 존귀로 관쓰신 예수를 보니 이를 행하심은 하나님의 은혜로 말미암아 모든 사람을 위하여 죽음을 맛보려 하심이라 했습니다. हिब्रू 2 अध्यायको 9 पद तर हामी येशूलाई देख्दछौँ उहाँ अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो। मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिराइयो। यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाख्नु। 10절 말씀에 만물이 인하고 만물이 말미암는 자에게는 많은 아들을 이끌어 영광에 들어가게 하시는 일에 저희 구원의 주를 고난으로 말미암아 온전케 하심이 합당하도다고 했습니다. त्यसैगरी हिब्रू 2 को 10लाई पनि हामीले हेरौँ भने यो उचित थियो कि परमेश्वर जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ उहाँले नै धेरै सन्तानहरूलाई महिमामा ल्याउनु हुँदा तिनीहरूको मुक्तिका कर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो। 이 세상에는 많은 철학과 종교들이 있습니다. यो संसारमा हामीले हेरौँ भने विभिन्न दर्शनहरू छन्, विभिन्न धर्महरू छन्। 이 철학과 종교가 인간의 죄의 문제를 해결할 수 있습니까? र तपाईहरुलाई के लाग्दछ यो विभिन्न संसारमा भएको दर्शन तथा यो धर्महरूले के हामीलाई पापबाट मुक्ति दिलाउन सक्दछ? 이 세상 어디에도 인간의 죄의 문제를 해결할 수 없습니다. मलाई लाग्दैन कि संसारमा रहेको यो विभिन्न धर्म अथवा विभिन्न यो दर्शनहरूले चाहिँ हामीलाई पापबाट चाहिँ हामीलाई मुक्ति दिलाउन सक्छ भनेर। 부처님은 저보다 여러분이 더 많이 아실 것 같은데 बुद्धज्यूलाई तपाईहरुले मैले भन्दा अझ धेरै राम्रोसँग जान्नुहुन्छ होला। 불경을 읽어보셨습니까? तपाईहरुले के जान्नुभएको छ बुद्धको बारेमा, बुद्ध धर्मको बारेमा? 저도 얼마 전에 불경을 읽어봤습니다. मैले त्यो बुद्धको त्यो धर्म ग्रन्थ पनि पढेको थिएँ केही समय पहिले। 그런데 부처님은 인간의 죄를 해결할 수가 없습니다. र मेरो अध्ययन अथवा मेरो बुझाइ अनुसार मैले बुझ्दाखेरि चाहिँ बुद्धले पनि त्यसरी पापबाटको मुक्ति चाहिँ उनले बताउन सकेका थिएन। 죄의 मा음을 비우는 것이 부처님의 깨달음이었습니다. र हामीले यो बुद्धको जुन त्यो ज्ञानलाई हामीले हेर्नु भने चाहिँ उनी त्यसरी उनको ज्ञान मैले बुझ्दाखेरि र तपाईलाई भन्नु पर्दाखेरि चाहिँ उनी शून्यतामा जाने अनि सम्पूर्ण कुराहरूबाट दुःख कष्टहरूबाट चाहिँ पूर्ण रूपमा छुटकारा पाउने शून्यतामा अनि ध्यानमा मग्न हुने त्यस्तो किसिमको कुराहरू मैले बुझेको छु। 무상 무념하는 것입니다. ध्यान गर्नु त्यसरी अनि छुटकारा आफ्नो सम्पूर्ण विचारहरूबाट छुटकारा पाउनु 불교의 가르침 중에 가장 중요한 건데 이 세상에는 참된 실체가 없다는 것입니다. कुनै पनि त्यस्तो तरिका कुनै पनि त्यस्तो मेथड छैन जुन चाहिँ मुक्तिको निम्ति भनेर बुद्धले चाहिँ त्यसरी भनेको छ। 그러므로 불교의 관점에서는 죄가 없습니다. र त्यो कारणले हेर्दाखेरि चाहिँ अनि यो बुद्धको त्यो ज्ञान अनुसार चाहिँ पाप भन्ने कुरो पनि सायद
मानिसको जीवनमा पाप पनि नहोला अथवा भनौँ न पापलाई एउटा साधारण कुराको रूपमा लिएको छ। 이 죄는 인간의 마음속에 있는 허상일 뿐입니다. एउटा काल्पनिक तत्त्व जस्तो अथवा भनौँ पापलाई एउटा साधारण तत्त्वले हनुको रूपमा हामीले बुद्धको ग्रन्थमा मैले बुझेअनुसार तपाईँलाई भन्न चाहन्छु। 그런데 제가 생각하기에 이상합니다. तर म यसो सोच्दाखेरि अलिकति मलाई अनौठो लाग्दछ। 죄가 허상인데 왜 사람은 좌절합니까? र यदि पाप एउटा काल्पनिक तत्त्व हो भने किन मानिस त्यसरी पछुतो गर्ने, किन मानिस त्यसरी ठोकर खाने, चिन्तामा ग्रस्त हुने हुँदछ त? 인간의 고통이 허상인데 왜 고통스러워하죠? यो हाम्रो यदि यो पाप यदि काल्पनिक हो भने अथवा क्षणिक केही पनि होइन भने किन मानिसहरू त्यसरी चिन्तामा डुब्दछन् त? 저는 여러분에게 묻고 싶습니다. म तपाईँहरूसँग सोध्न चाहन्छु, 고통, 죄가 있습니까? 없습니까? यो पाप भन्ने कुरो छ कि छैन होला? 죄는 허상입니까? 아니면 현실 속에 실제 하는 것입니까? पाप भन्ने कुरो साँच्चै नै एउटा काल्पनिक मात्र हो कि अथवा साँच्चै नै एउटा यसको अस्तित्व छ? 죄에 고통당하는 사람들에게 예수님은 십자가에 죽으심으로써 인간의 죄를 대신 짊어지셨습니다. र हामीले यसरी हेर्दाखेरि येशू प्रभुले चाहिँ त्यही पाप जुन अरू धर्मग्रन्थहरूले जसरी व्यक्त गरेको भए पनि तर त्यो पापलाई बोक्नको निम्ति प्रभु येशू क्रुसमा चढ्नुभयो। 사람을 사랑하심으로써 대신 죽음을 당하신 것입니다. र त्यसरी मानिसहरूलाई उहाँले औधी प्रेम गर्नुभयो र मृत्युमा जानुपर्ने मानिसलाई चाहिँ उहाँले छुटकारा दिनुभइकन आफै नै उहाँले आफै मृत्यु उहाँले भोग्नुभयो। 그러게 예수님의 십자가의 참 모습은 이 세상의 어떤 것으로도 표현할 수 없는 하나님의 사랑입니다. र त्यो प्रभु येशूले जुन क्रुसमा चढ्नुभएको देखाउनु भएको त्यो प्रेम चाहिँ कुनै पनि अरू कुराहरूले संसारको कुनै पनि थोकहरूले चाहिँ त्यसरी व्यक्त गर्न सक्दैन। 십자가에 달린 예수님의 고난이 모든 사람들의 고통과 죽음을 대신한 것입니다. वास्तवमा जुन प्रभुले त्यसरी गर्नुभएको त्यो प्रेम चाहिँ वास्तवमा त्यो हामीले उहाँले आफै सहनुभएको त्यो कोराको चोटहरू, त्यो गाली गलोचहरू, त्यो थुकाइहरू वास्तवमा हाम्रो पाप अनि हाम्रो पापले गर्दाखेरि हामी आफैले सहनु पर्ने थियो, तर प्रभु येशूले सम्पूर्ण कुराहरू हाम्रो निम्ति सहनु भयो। 이 사실은 곧 그를 믿는 모든 자에게 저희의 구원을 온전케 하신다는 말씀인 것입니다. यो तत्त्वलाई यो कुरालाई विचार गर्ने अथवा विश्वास गर्ने प्रत्येकको निम्ति प्रभु येशूले मुक्तिको योजना राखिदिनु भएको छ। 저와 여러분들이 주님을 위하여 생명을 내걸 만한 진실한 것입니다. र यति बेला हामीले प्रभुको अगाडि आफ्नो जीवन अनि आफ्नो हृदयलाई उहाँमा अर्पण गर्नुपर्दछ। 그래서 이 사실을 깨달은 예수님의 제자들은 자신의 몸을 불살랐습니다. र यो कुराहरूलाई चाहिँ उहाँको चेलाहरूले चाहिँ हृदयबाट ग्रहण गरिकन 그들은 한결같이 주님의 산 제물이 되었습니다. र उनीहरू निरन्तर रूपमा त्यसरी अनि प्रभुको नाममा उनीहरू बढिरहे र एउटा बलिदान जिउँदो बलिदानको रूपमा उनीहरूले प्रभुको नाममा आफूलाई अर्पण गरे। 예수님을 위해 죽음으로써 영원한 생명을 얻는 것이었습니다. तर शारीरिक मृत्युपछि मात्र हाम्रो जीवन समाप्त हुने होइन, तर हाम्रो शारीरिक मृत्युपछि हाम्रो अर्को एउटा जीवन छ, अनन्त जीवन। 그들은 예수님의 십자가를 따라간 사람들입니다. र त्यो चाहिँ कसको निम्ति हो? जसले चाहिँ प्रभु येशूको हाम्रो येशूलाई विश्वास गर्ने प्रत्येकको निम्ति चाहिँ उहाँले अनन्त जीवनको योजना राख्नुभएको छ। 그들은 세상의 성자들입니다. तिनीहरू चाहिँ संसारको धार्मिक व्यक्तिहरू हुन्। 그들은 주님의 진실한 종입니다. तिनीहरू चाहिँ परमेश्वरका जनहरू हुन्। 저와 여러분들이 그런 삶이 되기를 바랍니다. तपाईँहरू हरेकले त्यस्तो जीवन बिताइदिनु हुन म प्रभुमा तपाईँहरूको निम्ति प्रार्थना गर्दछु। 21세기를 사는 우리 인생들에게도 예수님께 대한 명확한 고백이 있어야 합니다. अहिलेको यो 21औं शताब्दीमा जुन हामी बाँचिरहेका छौँ, यति बेलामा हामीले एकदम महसुस गर्नुपर्ने कुरा हो येशू को हुनुहुन्छ भनेर। 그것은 하나님 앞에 의로운 것입니다. र त्यसरी हामीले विश्वास गरिकन प्रभुको नाममा हामीले उहाँलाई ग्रहण गरिकन हामी धार्मिक जीवन हामीले बिताउनु पर्दछ। 하늘의 생명책에 기록될 것이기 때문입니다. र त्यस पछाडि हाम्रो नाम चाहिँ स्वर्गमा रहेको जीवनको पुस्तकमा लेखिनेछ। 그러므로 성경은 말씀하십니다. यसरी बाइबलले हामीलाई भन्दछ, 믿는 도리의 사도시며 대제사장이신 예수를 깊이 생각하라고 했습니다. यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइहरू, हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर। 여러분들이 성경을 읽고 예수님을 깊이 생각하면 이러한 사실들을 발견할 수 있습니다. तपाईहरुले पनि बाइबललाई अध्ययन गर्नुभइकन प्रार्थना गर्नुभइकन अनि प्रभुमा तपाईले जुन निश्चय गर्नुभयो भने उहाँले तपाईको जीवनमा आश्चर्य कर्महरू गर्न सक्नुहुन्छ। 뿐만 아니라 하나님께서 예비하신 풍성한 영적인 열매를 맺는 삶을 살 수 있습니다. र आत्मिक रूपमा तपाईहरु प्रशस्त फल फलाउने तपाईहरु हाँगाहरू हुन सक्नुहुन्छ। 이를 최고의 가치로 여기며 영적인 풍성함을 형제 자매님들과 같이 나누고 싶습니다. र यही कुरा यही वचन आज म यही एउटा आशिष वचन म तपाईहरुको अगाडि मैले बाँड्न ल्याएको छु। तपाई दाजुभाइ दिदीबहिनीहरुको अगाडि कि तपाईहरु पनि प्रभु येशूलाई विश्वास गर्नुभइकन आशिषित भइदिनु हुन आग्रह गर्दछु। 예수님을 믿음으로 기쁨과 감사가 넘쳐나는 행복한 삶을 사시는 저와 여러분들이 되어지기를 바랍니다.
प्रभु येशूलाई हरपल हरक्षण धन्यवाद दिएर हाम्रो पापको निम्ति हाम्रो अधर्मको निम्ति क्रुसमा बलिदान हुने येशूलाई हृदयबाट ग्रहण गर्नुभइकन सधैँभरि धन्यवाद गरेर दिइदिनु भन तपाईँलाई म आग्रह गर्दछु। 기도하겠습니다. प्रार्थना गर्छौँ। 하나님 아버지 감사합니다. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। 이 시간에 주님의 귀한 형제자매들을 통해 말씀을 나누게 하시니 감사합니다. आज तपाईँको यी अमूल्य छोराछोरीहरूको बिचमा मैले यसरी वचन प्रचार गरेको छु। 우리는 고통 가운데 있습니다. हामी यस घडी एकदम पीडाको बिचमा छौँ। 우리에게 힘든 일들이 너무 많습니다. हाम्रो बिचमा धेरै गाह्रा कामहरू पनि छन्। 그러나 이것은 잠시입니다. तर यी सम्पूर्ण कुराहरू क्षणिक हो। 예수님께서 우리를 위하여 십자가에 달려 죽으신 것처럼 तपाईँले जसरी क्रुसमा हाम्रो निम्ति आफ्नो प्राण त्याग्नु भएको छ, 그 십자가의 사랑을 믿음으로 त्यही क्रुसको प्रेमलाई हामीले विश्वास गरेर 이 세상에서 승리하는 삶을 살게 하여 यस 주옵소서. संसारमा हामी एउटा विजयी जीवन जिउन सकौँ। 성령님께서 내 안에 계셔서 पवित्र आत्मा तपाईँ ममा शासन गर्नुभएको, 우리의 마음과 생각과 우리의 모든 삶을 풍요롭게 해 주옵소서. हाम्रो तन, हाम्रो मन, मस्तिष्क, हाम्रो सम्पूर्ण अन्तस्करणमा तपाईँले शासन गरिदिनुहोस्। 하나님의 신실한 종이 되게 해 주옵소서. तपाईँको असल छोराछोरीहरू हुनलाई सहायता गर्नुहोस्। 예수님의 이름으로 기도드렸사옵나이다. म येशूको नाममा प्रार्थना गर्दछु। 아멘. आमेन। हुन्छ, पास्टरजीलाई धन्यवाद। उहाँलाई